विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मनोरञ्जन चिनी पानी अमेरिकाको परिकल्पनाकार अर्जुन दाहालको यहाँहरू सबैलाई अङ्गालोभरिको माया अनि हार्दिक नमस्कार। प्रवासमा रहेका नेपालीसम्म नेपालका सूचना जानकारी र मनोरञ्जन तथा प्रवासका चिन्ता र चासो अनि भावनाहरूलाई नेपालसँग जोड्न सञ्चालित कार्यक्रम द ब्रिज टकमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो कार्यक्रमलाई प्रायोजन गरेको छ एनएन आइसिसीमा महासचिवमा केशव पौडेल जिताउ अभियानले। प्रिय दर्शक महानुभावहरू, नेपालको राजनीतिक अवस्थाको कुरा गर्नुपर्दा अहिले प्रतिनिधि सभा राम्रोसँग चल्न सकिरहेको छैन। एमाले संसदमा नारा जुलुस गरेकै छ, सभामुखले सहमतिमा ल्याउन सकिरहनु भएको छैन। एमाले 10 बुँदाबाट गरेको पार्टी एकता अहिले धमिलो हुन थालेको छ। 72 जेठ 2 मा जाने भने पनि त्यो सहमतिलाई अध्यक्ष केपी ओलीले लागू गरिरहनु भएको छैन भनेर आवाज उठिरहेका छन्। उता सर्वोच्चमा 14 जना सांसदलाई हटाइनुपर्छ भन्ने मुद्दाले के अवस्था लिएला भनेर अनेक किसिमका आकलन गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीले मै पारेर मक्खन निकाल्नको सट्टा तर नै निकालेर खान पार्टी विभाजन गरेको भन्ने आरोप लागिरहेको छ भने सँगसँगै कम्युनिस्ट आन्दोलन पनि अहिले विभाजित अवस्थामा देखिएको छ। 300 भन्दा बढीको केन्द्रीय सदस्य बनाएर कार्यकर्तालाई थुम्याउन खोजेको नेकपा एकीकृत समाजवादी सरकारको एउटा महत्त्वपूर्ण साझेदार त हो, तर अहिलेकै पार्टी विभाजन सम्बन्धी अध्यादेश आउन्जेल पार्टी फुट्ने डरले होला सायद, र अरू कुनै पार्टीहरूको पनि त्यो समस्या होला, मन्त्रीमण्डल गठन गर्न सकिरहेको अवस्था देखिँदैन। राजनीति एकपछि अर्को धमिलो भइरहेको अवस्थामा अब स्थानीय निर्वाचन पनि नजिकै लागिरहेको छ। यी विविध परिस्थितिका बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय उपाध्यक्ष पूर्व मन्त्री राजेन्द्र पाण्डेसँग आज हामीले के कुराकानी विषयमा गर्ने प्रयास गरिरहेका छौँ। म सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ नि? ठिकै छु। अब अलिकति छुच्चो प्रसङ्गबाट कार्यक्रम सुरु गर्न मन लाग्यो, दर्शकहरूलाई पनि रमाइलो पनि होस्, तातो होस्। बाक्लो दाल यहाँहरूको खान थाल्नु भएको छ भनेर हामीले सोधिरहनु परेन, त्यसको स्वाद चाहिँ कस्तो छ नि? अब यो नेपाली उखान हो, यो झर्रो उखान। हजुर। ठुलो घर छोडेर छाप्रामै भने पनि छुटिएर बस्न जानेलाई भन्ने यो उखान हो। हजुर। त्यो लगभग तपाईँले भनेको एउटा हदसम्म सही पनि हो, तर त्यो बाक्लो दाल खाने भन्ने भन्दा बाक्लो दाल होइन, त्यो छुटिएर बस्या बेलामा नुन पानी मात्रै पनि भेट्न गाह्रो पर्छ। यो सुरुवातको बेला हामी त्यो नुन पानी मात्रै भए पनि खाएर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर सोचेका हौँ। बनी बनाऊ पार्टी थियो, देश विदेशमा हाम्रै प्रभाव थियो, 174 जनाको संसद थियो, त्यत्रो शक्तिशाली 2/3 पुग्नलाई जम्मा 8 सिट सांसद थपे पुग्थ्यो, 275 जनाको प्रतिनिधि सभामा 174 हुनु भने त्यो पनि निर्वाचनको विधिबाट अहिलेको समावेशी समानुपातिक सिस्टमबाट पुग्नु भने त्यो चान्चुने कुरा थिएन। त यो सबै कुरालाई पानीमा मिलाउने काम हाम्रो देशको प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो। विशेष गरी उहाँ जब सत्तामा पुग्नुभयो, कम्युनिस्ट पार्टीलाई जनताको पार्टी, सर्वहारा श्रमजीवी जनता, हँस्या हत्यौडाको झन्डा बोकेर जनताको माझमा उभिएर किसान र मजदुरको प्रतिनिधि हो है हामी भनेर निर्माण गरेको पार्टी, तिनका बारेमा सोच्नुभन्दा उहाँले म नै राज्य हुँ भन्ने ढङ्गले सोच्नुभयो र बिस्तारै उहाँ त्यो ठाउँमा पुग्नु कि मैले विघटन गरेर 2/3 छेउमा पुगेको सत्तालाई म 2/3 ल्याउँछु भनेर अब त्यो आइसक्यो, 2/3 नै आएको ठाउँमा फेरि 2/3 ल्याउँछु भन्दै उहाँ जानुभयो। त्यसको प्रमुख कारण थियो फरक विचार राख्ने, आफ्नो पार्टीभित्र रहेका फरक विचार राख्ने, पार्टीभित्र केही नयाँ कुराहरू राख्ने, पार्टीभित्र विधि पद्धतिको
प्रस्ताव राख्नेहरूलाई बढार्ने योजनाका साथ उहाँले यी गर्नुभएको थियो। प्रसङ्गहरूमा बिस्तारै ल्याउँछु माननीयज्यू। मैले अहिले यहाँ जोड्न खोजेको, अघि बाक्लो दालको कुरा त गरेँ मैले, त्यो सँगसँगै मैले यहाँको नेकपा एमाले भित्रको आन्दोलन सङ्घर्ष सुरुवातीका दिनदेखि यहाँसम्म आइपुग्दा लगभग 47 वर्षको एउटा पसिना बगाएको पार्टी छोडेर एउटा अहिले फरक, अघि पनि अलि भावनात्मक ढङ्गमा यहाँले भन्नुभयो बाक्लो दालको त कुरा होइन, नुन पानी मात्रैसँग पनि माड पिउनु पर्ने अवस्थामा पनि हामी उभिन तयार छौँ अथवा त्यो अवस्थामा आइपुगेका छौँ भन्ने ढङ्गले यहाँ कुरा राखिरहँदाखेरि तपाईँहरूलाई त्यत्तिकै 46 वर्षसम्मको यहाँले आन्दोलन गरेर सिर्जना गरेको पार्टी विभाजन गरेर साँच्चीकै यो गर्नुपर्ने अवस्थामा जानै पर्ने अवस्था थियो, अथवा तपाईँलाई खास गरी माधव नेपालको र केही स्वार्थ अरू 1-2 जना नेताको स्वार्थ नमिल्दा तपाईँहरू त्यसको शिकार बन्नुभयो? यो बाध्यकारी स्थिति थियो। म तपाईँलाई धेरै लामो फेरिस्त बताउन सक्छु कि हामीले आशा गरेका थियौँ कम्युनिस्ट पार्टी शासनमा आइसकेपछि उनले 3वटा बजेट ल्यायो। हामी पहिला भन्ने गर्थ्यौँ डाक्टर रामशरण महतलाई तपाईँ विश्व बैंकको प्रतिनिधि हो, नेपाली जनताको होइन भन्ने गर्थ्यौँ। तपाईँ नुवाकोटका जनताको प्रतिनिधि होइन, तपाईँले नुवाकोटका गरिब जनतालाई कहिले सम्झनु भएन भन्थ्यौँ। बजेट ल्याउने बेला त सम्झनु पर्यो नि। तर त्यस्तै भयो। डाक्टर युवराज खतिवडाको बजेट पनि त्यस्तै भयो। तर उनी एउटा राजनीतिक लेपमा थिए, यिनी अर्को राजनीतिक जामा लगाएका थिए। एउटा वामपन्थी विचार बोकेर आएको पार्टीले ल्याउने बजेट सर्वहारा श्रमजीवी जनता राष्ट्रहितका बजेट थिएन। त्यो बजेट विशेष गरी ठुला घरानाहरू दलाल पुँजीपतिहरूको हितका निम्ति उहाँहरूले गर्न सक्ने सम्मान गर्नुभयो। जाँदै पनि गरेर जानुभएको छ। तपाईँले सुन्नुभएको छ एटी होल्डिङ्स ओम्नी प्रकरण, गिरिबन्धु टी स्टेट, यस्ता अनेकौं घटनाहरू घटे। त्यो हामीले अरण्य रोदन ठाउँमा बोल्यौँ। कतिपय ठाउँमा त हामी नाजवाब हुनु पर्थ्यो। म पनि यो पार्टीको आज होइन 2032 सालमा के भन्दा त्यति बेलाकै सदस्य हुँ। म भर्खर 17-18 वर्षको केटा थिएँ। मैले आफ्नो ब्याचलर लेभलको पढाइ हापेर म गाउँ हिँडेँ, जेल गएँ। 14 वर्ष जेलको सजाय पाएर जेल गएँ। जेलको केही सजाय घटेपछि फेरि गाउँ गएँ, सङ्गठन निर्माण गरेँ। म जन्मेको धादिङ हो। त्यो धादिङ जिल्लाको 3टा निर्वाचन क्षेत्र, 3टै क्षेत्र जिताउने सम्मान बनाए। देशव्यापी रूपमा भूमिका निभाए। म एक्लो मान्छे पञ्चायतको विरुद्ध चुनाव लडेर सभापति जितेँ। सधैँभरि युद्ध मोर्चामा जस्तै थियो। म सभापति हुँदा नि हत्कडी भिरेरै जेल गएँ। इरानको शाहको अन्त्य भयो भने नेपालका शाहहरूको पनि अन्त्य हुन्छ है, यो निरङ्कुश व्यवस्था टिक्दैन भनेरै बोलेको हुँ। त्यति बेला मेरो त्यो म मारिन सक्थेँ, म आजन्म कारावास हुन सक्थेँ, आँट गरेँ। त्यो हामीले लोकतन्त्र ल्याउनको लागि खेल्या भूमिका थियो। यहाँनिर रोके। म हजुर यो पछि कुरा थप्ने मौका म दिन्छु। अहिले यो जुन अहिले स्पिडमा बोल्दै हुनुहुन्छ नि, सभापति हुँदाखेरि पनि नेल जेल खप्नुपर्ने, विद्यार्थी आन्दोलनमा पढाइ छोडेर जुन खालको आन्दोलनरत एउटा राजेन्द्र पाण्डे हुनुहुन्थ्यो, त्यस्तो कठिन परिस्थितिमा ज्यान धरापमा राखेर बनाएको पार्टी अहिले युवराज के अरे अर्थमन्त्री, कुनै अर्थमन्त्रीले राम्रो चाहिँ बजेट ल्याएनन्, अथवा केपी ओलीले चाहिँ कुनै चाहिँ भागभण्डामा कम गरे, अथवा कुर्सीको साइज सानो ठुलो भयो भन्ने जस्ता विषयहरूमा अड्किएर पार्टी विभाजन गरेर आफ्नो भविष्य पनि अन्यलमा, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई धरापमा र नेपालीहरूको चाहनालाई यसरी ठुलो क्वेसन मार्क राख्न कतिको उपयुक्त होला? उपयुक्त म तपाईँलाई के भन्न सक्छु भने मेरो पार्टी कम्युनिस्ट पार्टीको ट्रेडमार्क मात्रै रह्यो, त्यो कम्युनिस्टै रहेन। जुन उद्देश्यले हामीले पार्टी निर्माण गरेका थियौँ त्यसले कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कामै गरेन भने त्यसलाई पार्टी हो, मेरो कम्युनिस्ट पार्टी हो भनेर मैले त्यो समातेर बस्नु बेकार भयो। मेरो रगत पसिना खेर गयो। अनि म जस्ता नेता कार्यकर्ताले विद्रोह गरेका हुँ, विभाजन होइन। तपाईलाई म बताउँ, मनमोहन अधिकारीको नेतृत्वमा पूर्व कोशी प्रान्तीय कमिटी भन्ने कम्युनिस्ट पार्टीको एउटा ब्रान्चले काम गरिरहेको थियो पूर्वमा।
त उहाँसँग झापाका साथीहरूले भन्नुभयो हामी क्रान्तिको बाटोमा लागौँ, सशस्त्र आन्दोलन सुरु गरौँ। त्यति बेला मनमोहन कमरेडले क्रान्तिकारी परिस्थिति तयार भएको छैन भन्नुभयो। त्यसो भए तपाईँ बस्दै गर्नुहोस्, हामी विद्रोह गऱ्यौँ। झापालीहरूले 28 सालमा विद्रोह नगरे भए पञ्चायत ढाल्न सकिन्थ्यो होला। उहाँले विद्रोह गर्नुभयो। त्यसै गरी 14 सालमा महासचिव बनेका केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको बहुमत सहितको थियो। 17 साल पुस 1 गतेको घटना घटेपछि राजाको कदमलाई कम्युनिस्ट पार्टीले स्वागत गर्यो। यति मात्र कि उनी रुसमा थिए, रुसको सरकारलाई शुद्ध स्वागत गर्न लगाए। त्यस्तो खालको विकृतिका विरुद्धमा त्यति बेला बाँकी कम्युनिस्ट नेताहरू पुष्पलाल तुलसीलालहरूले विद्रोह गरे। मोहन विक्रम मनमोहनलाललाई जेल हालियो। उहाँहरूले विद्रोह गरेर कम्युनिस्ट पार्टीलाई बचाएर आउनुभयो। त्यसो हुनाले हामीले यो विद्रोह गरेका हौँ, विभाजन होइन, सही विचारको लागि लडाईँ लड्न आँट गरेका हौँ। र यति बेला देख्दा हाम्रो शक्ति सानो होला, तर विचार सही भयो भने त्यो शक्ति बढाउनलाई धेरै दिन लाग्दैन। 54 सालमा तपाईहरुको पार्टी विभाजन भयो। त्यतिखेर पनि त्यतिखेर त अझ उग्र राष्ट्रवादका कुरा थिए। त्यहाँ चाहिँ महाकाली सन्धिका विषयमा कडा रूपमा विषयहरू उठे अनि पार्टी विभाजन भयो। आखिरीमा न उहाँहरू टिक्न सक्नुभयो, पछि आएर फेरि पार्टी एकीकरण भयो र एउटा एउटा मोड लियो। त्यो बेलामा शिकार बनेका कमरेड सीपी मैनाली अझै पनि त्यही अब त्यो हालतमा चाहिँ अहिले रहिरहनु भएको छ। मैले भनेको चाहिँ तपाईहरु क्रान्तिकारी भनौँदा अथवा एउटा कम्युनिस्ट पार्टी नै रहेन भनेर तपाईहरु एउटा कम्युनिस्ट पार्टीको जुन कन्सेप्ट अहिले फेरि विकास गर्न सुरु गर्दै हुनुहुन्छ, यो चाहिँ कम्युनिस्ट पार्टी हुन्छ भनेर तपाईहरु नै ती जो नेताहरूले अहिलेको पुरानो कम्युनिस्ट एमाले पार्टीलाई कम्युनिस्ट बनाउन सक्नु भएन, अब नयाँ पार्टीलाई कम्युनिस्ट पार्टी बनाउनुहुन्छ भनेर चाहिँ कसरी विश्वास गर्ने? अहिले तपाईले गर्ने क्वेशन एकदम जरुर र यो संसारभरिका नेपालीहरू अथवा संसारभरिका अन्य राजनीतिक शक्तिहरूले पनि प्रश्न गर्ने विषय हो। यो केही समयलाई यो प्रश्न हाम्रो अगाडि डरैसँग उभिन्छ। तर म तपाईलाई बताऊं, दुईटा भरुवा बन्दुक लिएर हाम्रो प्रचण्डजीले रोल्पामा सुरु गर्नुभयो जनयुद्ध भनेर हामीले सुनेका थियौँ। हामी नै भन्थ्यौँ जब भरुवा बन्दुक लिएर यत्रो निरङ्कुश व्यवस्था, अब यत्रो व्यवस्थालाई ढाल्न सकिन्छ? अथवा हामीले ल्याएको बहुदलीय व्यवस्थाकै विरुद्ध पनि यिनीहरूले भरुवा बन्दुक लिएर लड्न सुरु गरे। हामी पनि यसो अलिअलि होच्याउने गर्थ्यौँ। तर त्यही भरुवा बन्दुक यस्तो स्थितिमा पुग्यो, हामीले सम्झौता नगरी सुख पाएनौँ। हामी संविधान सभाको पक्षमा थिएनौँ। अन्य राजनीतिक दलहरू, मुलुकका मूलधारका राजनीतिक दलहरू संविधान सभाको पक्षमा थिएनौँ। तर उहाँहरूले संविधान सभाको जुन उठाउनु भयो, 17,000 मान्छेको बलिदान भयो, त्यो बलिदान पश्चात हामी बाध्य भएर सही गरेर संविधान सभाको निर्वाचन गर्न बाध्य भयौँ। नयाँ राजनीतिक परिस्थिति आयो, शान्ति प्रक्रियामा लग्यौँ। त्यसो भएको हुनाले अहिले सुरुवातमा तपाईले भनेको क्वेसन ठिकै होला, यो सानो शक्ति होला। तिनै कम्युनिस्ट नेताहरू हिजो त्यहाँ थिए, तिनै मान्छेले अब यता आएर चाहिँ रातारात त्यति क्रान्तिकारी काम गर्न सक्लान्, त्यति संगठन निर्माण गर्न सक्लान्, यो नयाँ परिस्थिति बनाउन सक्लान्? यो क्वेसनको विषय छ। तर आखिर यिनै नेता त हुन् नि नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएका। मोहन विक्रम सिंहका विरुद्धमा विद्रोह गरेर पुष्पकमल दाहालले पार्टी निर्माण गरे। सुरुमा हामी मनमोहनकै विरुद्धमा विद्रोह गरेर झापा आन्दोलन सृष्टि गर्यौं। पछि मनमोहन पनि यही ठाउँमा आइपुग्नुभयो। त्यसो भएको हुनाले अहिलेको स्थितिमा यिनै नेताहरूबाट अहिले माधव कुमार नेपालको नेतृत्वमा छौं। म त्यसको प्रथम उपाध्यक्ष छु। हामीले नै यो आन्दोलनलाई अगाडि बढाउँदैछौँ। त्यसो हुनाले यसले सुरुका दिनमा त्यस्तो कुराहरू आउन सक्छ। तर म तपाईलाई भन्छु, हामीले लिने बाटो प्रष्ट छ। हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेका छौं। मदन भण्डारीले राख्नु भएको जनताको बहुदलीय जनवादको कार्यक्रमका आधारमा हामीले गणतन्त्र ल्यायौं, राजतन्त्रको अन्त्य गर्यौं, लोकतान्त्रिक व्यवस्था ल्यायौं, समावेशी लोकतन्त्र हामीले सुरुवात गर्यौं। अब हामी समाजवादको बाटोमा जानुपर्छ र हाम्रो देशमा अहिलेसम्म भएका असमानताहरूलाई अन्त्य गर्ने, आर्थिक समृद्धिको बाटो खोल्ने, केवल नाममा नारामा होइन समृद्धि,
व्यवहारमा समृद्धि ल्याउने ढङ्गले जाने कुरामा हामी ध्यान दिन्छौँ। र तपाईँलाई म धेरै त भन्दिनँ, 1 वर्षपछि तपाईँले यसै गरी मलाई सोध्नु होला, टाइम राखौँ न, टाइम राखौँ। 1 वर्षपछि सायद तपाईँ 1 वर्षसम्म त त्यही डिसी नेपालमै रहनु होला र त्यसपछि छलफल गर्दा तपाईँले अघिल्लो वर्ष भन्नुभएको त्यतिखेर थियो तपाईँको कम्युनिस्ट आन्दोलनमा 47 वर्षदेखि अब 48 वर्षको वरिपरि हुने अवस्था बन्छ। त्यो बेला पक्कै पनि मौका मिल्यो भने प्रश्न गरौँला। तर अहिले नि तपाईँको भर्खरै केन्द्रीय कमिटीको सायद बैठक सकिएको छ, त्यसले 301 जनाको केन्द्रीय समिति गठन गरेछ, 7 जना उपाध्यक्ष बनायो, 3-4 जना सचिवहरू बनायो। त्यो एउटा त्यसले छाटकाट के देखाउँछ भने यसले पनि चाहिँ एउटा ठुलो संख्यालाई चित्त बुझाउनका लागि पदहरू बाँड्ने काम गर्छ, थुमथुम्याउने काम गर्छ, अल्झाउँदै बिस्तारै जसरी तपाईँले अघि एउटा भरुवा बन्दुकबाट प्रचण्डको एउटा ठुलो टिमले अब अहिले आएर भन्नु पर्दाखेरि झन्नै जनतालाई मूर्ख नै बनाएको रहेछ कि भन्नेसम्मको आरोप लाग्ने अवस्थामा तपाईँहरू त्यतातिर उद्धत हुनु न भनेर क्वेसन मार्क खालि हामीले अहिले क्वेसन मात्रै अलिक बढी राखिरहनु पर्ने अवस्था देखिन्छ कि होइन? यसो छ, अब यो 301 जनासम्मको बनाउने भने हो, 301 जनाको अहिले बनाइहाल्ने भने होइन। धेरैभन्दा धेरै साथीहरू हिजो नेकपा एमाले भएर बस्दाखेरि पनि उचित जिम्मेवारी नपाउनु भएको, जिम्मेवारी क्षमता भएर पनि बाहिर पारिनु भएका कयौं साथीहरू हुन्छन्, उहाँहरूलाई समेट्ने खालको कुरा हो। यो चाहिँ देशव्यापी रूपमा संगठन गर्ने हिसाबले हामीले सोचेका हौं। पदाधिकारीको व्यवस्था पनि हामीले त्यही ढङ्गले सोचेका हौं। हामीसँग समावेशी चरित्रको छ, विभिन्न जाति जनजाति क्षेत्र सबै क्षेत्रको समेट्ने कामहरू हामीले गरेका छौं। त्यस हुनाले अब यस्तो खुला परिस्थितिमा हामीसँग अहिले हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि हामीसँग 7 प्रदेश छ। 7 प्रदेश भएको हुनाले 7 वटा उपाध्यक्ष बनाउने कुरालाई सोचेका हौं। त्यसैगरी 7 प्रदेशमा सचिवालयको हिसाबले पनि काम गर्ने हिसाबले 7 वटा सचिव हुन्छन्, अहिले 4 वटा सचिव छन्। अब यो सबै क्षेत्रको उचित प्रतिनिधित्व होस्। एक समय हुन्थ्यो त्यो राजा महाराजाको पालामा कर्णालीको 1 जना मन्त्री बनाउने, मधेसको 1 जना मधेसीलाई मन्त्री बनाउने, 1 जना दलितलाई मन्त्री बनाइदिने र अनि सबैलाई हामीले ल्याइदिया छौं भन्ने खालको स्थिति हुन्थ्यो भने अहिले हामीले सबै क्षेत्रको प्रतिनिधित्व गराउने हिसाबले लिएका छौं। यो समावेशी चरित्रको छ, समावेशी लोकतन्त्रको एउटा भरपूर अभ्यास गर्ने हिसाबले हामीले लागेका छौं। त्यसैले मलाई लाग्छ यसको रिजल्ट राम्रै हुन्छ भन्ने लाग्छ। तपाईहरु एमाले हुँदाखेरि धेरै जसो भोटर्सहरुले यहाँलाई चाहिँ सूर्य चिन्हमा भोट दिन्थे, राजेन्द्र पाण्डेलाई भोट दिन्थे, जो नेकपा एमाले जो सूर्य चिन्हबाट आउने उम्मेदवार हुन्। त्योसँग जनताका आशाहरू पनि सायद जोडिएका थिए होला। अब तपाईं अहिले तपाईंको खास अहिलेसम्म मेरो जानकारी अनुसार तपाईहरुको चुनाव चिन्हसम्म पनि पक्का भइसकेको अवस्था छैन। अब त्यो सूर्य चिन्हको प्रभावमा परेका नेकपा एमालेका कार्यकर्ताहरूबाट यहाँहरूले भोटको आशा गर्नु भएको छ कि नयाँ नेपाली कांग्रेसबाट अथवा अरू कुनै पार्टीहरूबाट आकर्षण गर्छौं भन्ने यहाँहरूको योजना छ? निर्वाचनमा जाने दलले मतको आशा गर्ने हो, त्यो जताततैबाट आशा गर्न सक्छ। एउटा कुरा, हामी लामो समयसम्म एमाले निर्माण गर्नै लाग्यौं। हामीले अहिले संगठन निर्माण पनि त्यही एमाले भित्रकै शक्तिलाई लिएर गरेका हौं। एमाले भित्रकै थुप्रै साथीहरूलाई हामीले यसमा समेट्छौं। अब तपाईले सूर्य चिन्हको कुरा गर्नुभयो। मैले 2043 सालमा राष्ट्रिय पञ्चायतको चुनावलाई चुनाव उपयोगको नीति लिएर म चुनावमा लडेको मान्छे हुँ। त्यति बेला मैले हात्ती चिन्ह लिएर लडेको थिएँ। पोखरामा सोमनाथ प्यासीले बाल्टी चिन्ह लिएर लड्नु भएको थियो। काठमाडौँमा पद्मरत्नले सूर्य नै लिनु भएको थियो। चितवनमा जागृत भेटवाले छाता लिएर लड्नु भएको थियो। इलाममा नोबल केमी राई र झापामा द्रोण प्रसाद आचार्यले घैला चुनाव चिन्ह लिएर लड्नु भएको थियो र जित्नु भएको थियो। त्यसभन्दा पछाडि म धादिङको सभापति उठेँ, सटकोट चिन्ह लिएर म चुनाव लडेँ, जितेँ। जनतालाई चिनाउने एउटा आधार हो। हिजो हामीले प्रचार राजनीतिको भन्दा पनि चिन्हको मात्रै प्रचार गरेका थियौँ। त्यसकारणले सूर्य चिन्ह टाढाबाट देख्दा सजिलो आदि हिसाबले हो। अब हामी चाँडै नै चुनाव चिन्ह पनि लिन्छौँ। तपाईलाई मैले भन्दा हुन्छ, सम्भवतः हामी चुनाव चिन्ह कलम लिन सक्छौँ। त्यसमा छलफल भइरहेको छ।
त्यो छलफल भइरहेछ र अब हामी त्यो चुनाव चिन्हलाई लिएर गाउँ गाउँमा जान्छौँ, कार्यकर्ता साथीहरू सारा जान्छौँ। अहिले हाम्रो देशमा 7 वटा प्रदेश, 77 वटा भूगोलका जिल्लाहरू, 165 वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र, 330 वटा प्रदेश सभाको निर्वाचन क्षेत्र, 753 वटा पालिकाहरू अनि 6743 वटा वार्डहरू छन्। ती सबैलाई केन्द्रित गरेर हामी अहिले सङ्गठन निर्माण गर्दैछौँ। 3 महिनाभित्र हामी तपाईँको यो सङ्गठन निर्माण गर्ने क्रममा नेकपा एमाले खास गरी केपी ओलीको सेरोफेरोमा रहेका केही नेताहरू जो मन्त्री पनि हुनुहुन्थ्यो, त्यो अहिले तपाईँहरूको खेमा हुनुहुन्छ, तपाईँहरूको पार्टीमा हुनुहुन्छ, उहाँहरू चाहिँ देख्दै सुन्दा सुन्दै बुझ्दा बुझ्दै उहाँहरू मन्त्री पाइन्छ भनेरै प्रवेश गरेको, त्यही इन्टेन्सले उहाँहरू छिरेको अनुमान गर्न गाह्रो नभएको अवस्थामा उहाँहरू कम्युनिस्ट आन्दोलनलाई शुद्धि गर्नु पर्यो भनेर प्रवेश गरेको भनेर चाहिँ कसरी भन्ने? उहाँहरू साँच्चीकै मन्त्री पाइन्छ भनेरै आएको भनेर अनुमान गर्न गाह्रो नदेखिने अवस्थामा मैले यो प्रश्न गरेको यहाँलाई। मन्त्री त त्यहाँ हुँदा पनि मन्त्री भएका साथी आउनु भएको छ यता, होइन? मन्त्री त्यहाँ पनि पाइसक्या हो। विचारको हिसाबले त्यहाँ काम छैन भनेरै आउनु भएको। कतिपय साथीहरू त्यस्तो पनि हुन सक्छन्। यो राजनीतिक यात्रामा सबैले त्यागको मात्रै राजनीति गरे हुँदैन, सबैले यो राष्ट्र परिवर्तन गर्ने सपना मात्रै देखे हुँदैन। कसैले आफ्नो व्यक्तिगत जीवनमा केही भूमिका पाएदेखि हुन्थ्यो भन्ने पनि सोचेका हुन्छन्। त्यसो भएको हुनाले हामी यो सबै चिजको, सबै जातको फुलबारी भने जस्तै सबैलाई समेटेर हामी जान्छौँ। त्यस्तो पनि स्वाभाविक होला। अहिले चाहिँ मन्त्रीमण्डल गठन गर्न नसक्नुको खास कारण चाहिँ के हो राजन सर? मन्त्रीमण्डल तपाईँलाई जानकारी छ, एउटा अध्यादेशको कारणले पनि अलिअलि समस्या थियो। अब त्यसको समस्या हिजोबाट समाधान भएको छ। सायद अब हामी 2 दिनभित्रमा मन्त्रीमण्डल पूर्णता दिन्छौँ। अब 2 दिनभित्र। अब धेरै त्यो समस्या के थियो अलिकति बुझाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। त्यो चाहिँ 20% केन्द्रीय कमिटीका सदस्यहरू 20% र सांसदहरू 20%, दुईटा मध्ये और गरेर त्यति कुनै पार्टीबाट लिएर आउनेले छुट्टै पार्टी गठन गर्न पाउने गरी अध्यादेश आएको थियो। त्योभन्दा अगाडिको राजनीतिक दल सम्बन्धी ऐन 2073ले चाहिँ 40%, कुनै पार्टीको केन्द्रीय कमिटीमा 40% वा त्यसमा चाहिँ दुईटै थियो, सांसदहरू 40% थियो। अहिले वा गरेर अहिले त्यसरी आएको थियो। त्यो आउँदा अब हामी चाहिँ जो पार्टी विभाजन गरेर बाहिर निस्क्यौँ, हामी चाहिँ फेरि तुरुन्तै फुट्न सक्दैनौँ, फुट्न मिल्दैन 5 वर्ष। तर जो मूल पार्टीहरू छन्, नेपाली काङ्ग्रेस पनि फुट्न सक्छ, अहिले 20% पुर्याएर निक्ल्यो भने एमाले फेरि फुट्न सक्छ, त्यस्तै गरी जसपा पनि फुट्न सक्छ, अरू पनि त्यस्ता समस्या भएको हुनाले अब फुट्ने कुरामा चाहिँ अहिलेको हाम्रो गठबन्धनको एउटा पार्टी जसपाले पनि यो हाम्रो पार्टीलाई फुट्ने ठाउँ राखुन्जेल सरकारमा सामेल हुन हामीलाई अलिक गाह्रो हुन्छ भन्ने खालको कुरा भएले त्यसलाई हामी प्रतिस्थापन विधेयक ल्याएर समाधान निकाल्छौँ। र फेरि 40% र अरू वामा जाने सम्भावना छ। हो, त्यसैमा हामी फर्कौँ। त्यसले नेकपा एमालेलाई फुटाउने काम सक्यो, उसले जुन काम गर्नु त्यो काम गरिसक्यो, अब नर्मल अवस्थामा जाने देखियो खास गरी। अब त्यो हेर्दाखेरि त्यही देखियो। त्यसो भनेपछि अब मन्त्रीमण्डल छिटै गठन हुने सम्भावना छ भनेर हामीले बुझौँ। एकदम। तपाईँको पार्टीबाट को मन्त्री जाँदै हुनुहुन्छ भन्ने पनि छलफल भइरहेछ। त्यो लगभग छलफल भएको छ। केही खुलासा गर्न सकिन्छ आज? अहिले मैले नाम भन्न सक्दिनँ। हजुर, मन्त्री हुने चाहना भएका साथीहरू धेरै हुन सक्छन्। त्यस्तो बेलामा मैले अहिले नाम भन्न अलि गाह्रो होला। केही निर्णय भएको छ भने भनेको त्यो सायद निर्णय भएपछि बाहिर आइहाल्छ। अनि यो मन्त्रालय चाहिँ मालदार मन्त्रालय भन्ने, त्यो मालदार भन्ने शब्द निकै मलाई इन्ट्रेस्टिङ लाग्यो। मालदार मन्त्रालयमा कुरा नमिलेको भनेर बाहिर मिडियामा आउँछ। त्यो मालदार मन्त्रालयमा पनि तानातान छ? यस्तो होइन, हामीसँग 3 किसिमका मन्त्रालय छन्। एउटा पावर मिनिस्ट्री भन्छन्, अलिकति अधिकारको हिसाबले जस्तो भनौँ न, हेर्दाखेरि त्यस्तो नदेखियो भने परराष्ट्र मन्त्रालय, त्यो पनि एउटा पावर मिनिस्ट्री भन्छन्।
त्यसले संसारभरि राजदूत पठाउनेदेखि लिएर गएर धेरै कुरा परराष्ट्र मामिलामा काम गर्छ। अर्को त्यस्तै गरी पावर मिनिस्ट्री, गृह भयो, अर्थ भयो, यस्ता केही मन्त्रालयहरू छन्। अर्को विकाससँग सम्बन्धित भौतिक पूर्वाधार, शहरी विकास, खानेपानी, यस्ता केही मन्त्रालयहरू छन्। त्यस्तै गरी अर्को तेस्रो चाहिँ सेवा मन्त्रालयहरू, शिक्षा, स्वास्थ्य, भूमि सुधार, यस्ता केही मन्त्रालयहरू छन्। हामी यो चारैवटा गठबन्धनका दलहरूलाई सबै मन्त्रालय एक किसिमले सबैले प्रतिनिधित्व गर्न सक्ने गरी व्यवस्था गर्ने गरी हामीले वर्कआउट गरेका छौँ। यो छ नि, यो अहिले मन्त्रीको कुरा गर्दाखेरि अब यो मन्त्री बन्ने, जनताको सेवा गर्ने, विकास गर्ने भन्ने चाहिँ यो यसलाई अन्यथा नबुझ्नुहोला, यो चाहिँ देखाउनका लागि भरिने शब्दहरू हुन् भनेर यो मैले जान्दैदेखिको, म 46 सालमा प्रजातन्त्र आउँदा त्योभन्दा अगाडिदेखिको पनि केही राजनीति बुझ्दछु, त्योभन्दा पछाडि त राम्ररी विटनेस आफै भइएको छ। यो जनता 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 भन्ने कुरा चाहिँ देखाउने दाँत मात्रै रहेछ, भित्री चपाउने दाँत चाहिँ स्वार्थ, गुट अनि आफ्नो पद त्यो रहेछ भनेर बुझ्दा खासै फरक नपर्ला। यसो छ, अब यो हामीले हाम्रो देशमा काम गर्ने हो भने धेरै ठुल्ठुलो काम गर्न नि पर्दैन। 3-4वटा सिम्बोलिक काम गर्यौँ भने पनि जनताको नजरमा हामी धेरै असल बाटो लिन थाल्यौँ भन्ने बुझिन्छ। जस्तो हामीले 51 सालमा हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम 100 रुपियाँबाट सुरु गरेका थियौँ। त्यो अहिले 3000 पाउने गर्छन्। ज्येष्ठ नागरिक 70 वर्ष नागेकालाई दिएका थियौँ, अहिले एकल महिलाले पाउनुहुन्छ, लोपोन्मुख जातिले पाउँछन्, अपाङ्गता भएकाहरूले पाउँछन्। त्यस हुनाले त्यो 25 करोड सुरुमा हामीले दिएका थियौँ एक वर्षमा, अहिले 62 करोड भन्दा अर्बभन्दा बढी दिन्छौँ। एउटा सामाजिक सुरक्षाको एउटा ठुलो अभियान भयो यो। हामी अरूका लागि, विदेशीको लागि पनि एउटा अनुकरणीय भयौँ। आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा राम्रो नारा दियौँ, गाउँसम्म पैसा पठाउने बन्दोबस्त गऱ्यौँ। त्यसले हामीलाई आजसम्म बचाइरहेछ। हो, त्यस्तै केही सिम्बोलिक काम गरियो भने त्यो जनताले धेरै ठुल्ठुला आशा पनि गरेका छैनन्। तर अब अहिले कस्तो छ भन्नु होला भने कामका हिसाबले गर्ने कुरामा चाहिँ अलि बेसी ध्यान दिन जरुरी छ। त्यो निर्णय गर्ने चाहिँ पार्टीले नै। एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष हुनुहुन्छ, यो ठ्याक्कै यो काम गरे। अहिले हामीले एउटा एक्जाम्पलको बारेमा कुरा गर्यौँ जुन मनमोहन अधिकारीले सुरु गर्नु भएको थियो। त्यस्तो राजेन्द्र पाण्डेको दिमागमा चाहिँ ठ्याक्कै छुटकरीमा भन्न सकिने यो काम चाहिँ गर्यो भने जनताको मन तान्न सकिन्छ भनेर केही सेयर गरिदिन सक्नुहुन्छ? त्यो भोलि तपाईँको तर्फबाट मन्त्रालय सम्हाल्न जाने मन्त्रीहरूलाई ल है यसो गर्यो भने चाहिँ जनताको मन तान्न सकिन्छ, त्यसो गर्यो भने चाहिँ हामी यसो बाटो लाग्यो भोलि हामी भोलि यो पार्थिव यो शरीर नरहँदाखेरि पनि हामीलाई मान्छेले जय जयकार गर्ने काम केही गर्न सकिनलाई यति चाहिँ गर्न सकिन्छ भन्ने एक दुईटा छोटो भनिदिनुहोस् त, सुनौ। हामीसँग 6वटा महानगरहरू छन् देशभरिमा, 11वटा उपमहानगरपालिकाहरू छन्। त्यसलाई तपाईँले सफा राख्न सक्नुभयो भने हामीले भन्छौँ नि भिजिट नेपाल भन्छौँ नि, के भिजिट गर्न आउने? एयरपोर्टबाट ओर्लिने बित्तिकै फोहोरको थुप्रो देख्यो भने होइन त? तपाईँले पनि आफ्नो देशलाई गर्व गरेर मेरो देश जति सुन्दर सफा कहीँ छ भन्न पाउनुहुन्थ्यो। पहिलो काम त्यो गर्नुपर्छ भन्ने लाग्छ मलाई। 1 नम्बर कुरा काठमाडौँकै भन्नुहोस्, यो फोहोर मैलाको स्थायी समाधान यो अहिले कुनै पनि सरकारले गर्न सकेन। म पनि स्थानीय विकास मन्त्री थिएँ, मेरो 3 महिना कार्यकाल अलिक छोटो सिद्धियो। 62-63 को आन्दोलनपछि मैले त्यो व्यवस्थापन गरिसकेका थिएँ। त्यसभन्दा पछि आउने सरकारले गर्न सकेन, त्यो गडबड भयो। त्यस्तो कुरा चाहिँ ध्यान दिन जरुरी छ। अर्को कुरा, अब अहिले पनि हाम्रो पहाडी भेगहरूमा रहेका धेरै ठाउँमा रहेका हाम्रा छोरी चेलीहरूले आफ्नो शिक्षा आर्जन गर्ने मामिलामा एउटा निश्चित अवधिपछि उहाँहरूको गेट बन्द हुन्छ, पढ्ने अवसर पाउनुहुन्न। त्यस हुनाले त्यो डिग्री तहसम्म सामुदायिक कलेजहरूमा पढाउने, सरकारले निःशुल्क पढाउने बन्दोबस्त डिग्री तहसम्म गरिदियो भने समानताको एउटा महत्त्वपूर्ण काम हुन्छ भन्ने लाग्छ। त्यस्तै गरी दलित, अपाङ्गता भएका, लोपोन्मुख जाति, पछाडि परेका पिछडिएका जाति, उनीहरूको पनि शिक्षाको मामिला र विशेष गरी स्वास्थ्यको मामिला। हामी यो कोरोना चम्किएपछि त स्वास्थ्यको बारेमा धेरै कन्सियस हुनुपर्ने अवस्था रह्यो। हुन त एकदमै धनाढ्य मान्छेहरूले पनि ज्यान गुमाए, त्यस्तो स्थिति रह्यो। किनभने हाम्रो व्यवस्थै थिएन, हामी कुनै तयारीमै थिएनौँ। अन्तदेशमा आएको 4-5 महिना भइसक्दा पनि हामी तयार नगरेर बसेका थियौँ।
PCR टेस्ट गर्ने भने त के हो भन्ने नै अवस्था थियो हाम्रो। तर आज चाहिँ अलिकति व्यवस्थापन गरेका छौँ। त्यसो भएकोले यसले यस्ता शिक्षा, स्वास्थ्य र रोजगारी सिर्जना 40 लाख नेपालीहरू विदेशमा छन्। उनी अब अहिले पनि हामी दैनिक लास प्याक भएर आइरहेको देख्छौँ। यो अहिले पनि हामी मान्छे बेच्ने देशको रूपमा चिनिएका छौँ। यो अब एक किसिमको यो अपमान हो, हाम्रो राष्ट्रिय अपमानै हो। यस्तो कुरालाई चाहिँ हामीले समाधान गर्न सुरुवात गर्यौँ भने हामी केही गर्न सक्छौँ भन्ने लाग्छ। हस्, मलाई केही आशा लाग्यो, हेरौँ कस्तो अवस्था रहन्छ। अब फेरि म पार्टीतिर फर्किन मन लाग्यो कि यो अलि चाखलाग्दो विषय छ। खास गरी यो 10 बुँदा जुन चाहिँ सहमति भएको थियो तपाईँहरूको समूह र अध्यक्ष केपी ओलीको समूह बिचमा, त्यसमा नपुगेको कुरा चाहिँ के थियो? खास गरी त्यहाँ माधव नेपालले बनाएकै टिम हो, त्यो उहाँले जिम्मेवारी दिएको हो। हस्ताक्षर गर्ने बेलामा नि सोध्नु भएकै रहेछ, हस्ताक्षर गर्नुहोस् भनेकै रहेछ। त्यहाँ खास नपुगेको कुरा के हो र तपाईँहरू छुट्टिने अवस्थामा पुग्नुभयो? प्रमुख कुरा चाहिँ के हो भन्दा केपी शर्मा ओलीले मूलतः राजनीति इस्यु हो। केपी शर्मा ओलीले पार्टीमा बिना सल्लाह उहाँले संसद विघटन गर्नुभयो। त्यो संसद विघटन 5 वर्षका लागि सार्वभौम सत्ता सम्पन्न जनताले मत दिएर जिताएको संसद, जो 5 वर्ष चल्न सक्थ्यो, 5 वर्ष उनले प्रधानमन्त्री चलाउन पाउँथे। उनको इच्छा अनुसार सबै चलेको थियो। बजेट उनीहरूले ल्याएका थिए, त्यहाँ फेल गरिदिएको थिएन। नीति तथा कार्यक्रम फेल भएको थिएन, सबै कुरा गरिएको थियो। तर उनले किन त्यो विघटन गरे? अनि उनले मनै राज्य हो, मनै राजा हुँ भन्ने ढङ्गको प्रदर्शन गरे, दम्भ अहंकार प्रस्तुत गरे र संसद विघटन गरे। दुई चोटि गरे। तर त्यो कुरा उनले गल्ती कहिले स्वीकार गरेन। हामीले कुरा चाहिँ नि माधव नेपाल, कमरेड माधव नेपाल तपाईको पार्टीको अध्यक्षले यो बुँदा चाहिँ सहमतिमा नभएसम्म त्यहाँ हस्ताक्षर नगर्नु भनेको भए त त्यो तपाईको टिमको साथीहरूले हस्ताक्षर सायद गर्नुहुन्न थियो होला। तर त्यो त उहाँले उल्लेख गर्नु भएको थिएन, अथवा त्यो के थियो, त्यो अन्डरस्ट्यान्डिङ चाहिँ त्यहाँ रङ भयो। तर यो कुरा भएकै थियो, कुराकानी भएकै हो। तर जो साथीहरू 10 बुँदे भनेर जानुभयो नि, 75 साल ज्येष्ठ 2 गते भने नेकपा एमाले भएको बेला हो। 75 साल ज्येष्ठ 3 गते एमाले र माओवादी केन्द्र मिलेको दिन हो। 75 साल ज्येष्ठ 2 गतेमै फर्कने भने के भन्दा 71 सालमा भएको महाधिवेशनमा जसले जसले जे जिम्मेवारी पाएको छ त्यो सबै जिम्मेवारीमा फर्कने। त आज 75 साल ज्येष्ठ 2 गतेमा त फर्केन नि। हेर्नुहोस् त, भीम रावलजी सुदूरपश्चिमको इन्चार्ज त हुन पाएनन्, त्यहाँ त लेखराज भट्ट भए। बागमतीको इन्चार्ज रामबहादुर थापा बादल छन्, त्यहाँ त अष्टलक्ष्मी साक्य थिइन्। त्यो केवल 75 साल ज्येष्ठ 2 गतिमा फर्कने भन्ने कागजमा लेख्ने, व्यवहारमा लागू नगर्ने, यी सबै घटनाक्रमबाट यो व्यवहारमा लागू हुँदैन भनेर तपाईहरुलाई आशंका लागेर नजोडिनु भएको हो। त्यो पनि हो। केपी ओलीले धेरै पटक बोले, लागू गरेन। म तपाईलाई बनाऊ, प्रचण्डसँग 2.5 वर्ष भाग लाएर काम गर्ने है भनेर गोप्य रूपले एक जना साक्षी राखेर सही गरे, त्यो पनि लागू गरेन। केपी ओलीले जे बोल्थे त्यो लागू गर्दैनथे। कुनै एकजना साथीलाई पार्टीमा यो जिम्मा दिनु पर्यो भनेपछि कुरा टुङ्ग्यो भने पनि त्यो जिम्मा दिने कुरा हुन्छ भनेको वर्ष दिन लाग्थ्यो त्यो कुरा टुङ्ग्याउनलाई। त्यसोनाले उनको त्यो ढिट शैली, उनको कुरा एउटा, व्यवहारमा अर्को, जुन खालको व्यवहार थियो, यसले पार्टी एउटा नि रायन सर अलिकति मलाई यहाँ क्वेसन गर्न मन लागेको, नेपाली कांग्रेसमा हेर्ने हो भने कृष्णप्रसाद भट्टराईले ल ठिकै छ गरी खाऊ भनेर छोडिदिनु भयो, गणेशमानले पनि हात उठाइदिनु भयो, अलिकति गिरिजाले अलिकति जबरजस्ती गर्नुभयो, राष्ट्र सञ्चालन गर्नुभयो, पार्टी सञ्चालन गर्नुभयो, कहीँ क्षति भयो कहीँ फाइदा भयो। यस्तो विषयमा अलिकति ल ठिकै छ भनेर ब्याक इट अप हुने सिचुएसन चाहिँ कम्युनिस्टहरुमा अलिक कम हुँदो रहेछ। सिगौरी खेल्नुपर्ने, सिङ्गै भाँच्नु पर्ने, रगत पक्ष हुनुपर्ने, यो नेचर चाहिँ तपाईहरुले सिकाएको स्कुलिङ त्यस्तो, अथवा तपाईहरुले सिकाउँदा नि त्यस्तो, सिकाउने त्यस्तो सिकाएको अवस्था हो? यो के हो अलिकति? कांग्रेस र हामीमा त्यही फरक रहेछ हैन, त्यही फरक रहेछ। अब हामीले अन्याय सहेर बस्ने कुरामा हामी अलि सक्दा रहेनछौँ। उहाँहरू अन्याय सहेरै भन्ने पनि ल भइहाल्यो छोडिदिउँ भन्ने स्थिति रहेछ। घटनाक्रमले त्यही देखिया छ। नेकपा एमाले भन्दा तपाईहरु सैद्धान्तिक रूपमा चाहिँ के फरक पाइन्छ? हामी नेकपा एमाले भन्दा
नेकपा एमाले जो सिद्धान्तगत लिएको बाटो छ, उहाँहरूले जनताको बहुदलीय जनवादमा को हाम्रो कार्यक्रम बनाएर फर्कन्छौँ भनेर भन्नुभएको छ अहिले। तर त्यो 75 साल ज्येष्ठ 3 गते दुईटा पार्टी एकीकरण हुँदा माओवादी केन्द्रले 21औं शताब्दीको जनवाद छोड्ने, एमाले जनताको बहुदलीय जनवाद छोड्ने भनेर त्यति बेलै उहाँहरूले त्यो बोरा हालेर त्यो थन्काइदिइसक्या हो। अब अहिले मदन भण्डारीको नाम बेचेर संगठन गर्नको लागि उहाँहरू के गर्दै हुनुहुन्छ त भन्दा हामी जबजमै छौँ है भनेर प्रचार गर्दै हुन्छ। जबज चाहिँ कस्तो कार्यक्रम हो भन्दा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने कार्यक्रम हो। त्यो कार्यक्रम भने कि नेपालको सामन्ती व्यवस्थालाई अन्त्य गर्ने कार्यक्रम हो। त्यो कार्यक्रमले हामी नेपालको राजतन्त्रलाई अन्त्य गर्यौं, शान्तिपूर्ण आन्दोलन सञ्चालन गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रमकै माध्यमबाट हामीले अगाडि बढायौं आन्दोलन। हामी अन्य राजनीतिक शक्तिसँग पनि मिलेर गणतन्त्र ल्याउने कार्यक्रममा गयौं, कांग्रेससँग पनि मिल्यौं, अन्य राजनीतिक शक्तिसँग मिल्यौं र हामीले गणतन्त्र ल्याइसक्यौं। अब गणतन्त्र ल्याइसकेपछि फेरि उहाँहरू जबज भनिरहनु भएको छ। त्यो कार्यक्रम अब समाजवादी कार्यक्रममा जानेलाई त्यसको जगमा उभिएर गर्न सकिन्छ, तर त्यही कार्यक्रम बोकेर हिँड्ने भने चाहिँ झोलुङ्गे पुल भएको ठाउँमा पक्का पुल बनिसकेपछि फेरि झोलुङ्गे पुलै चाहिन्छ भने जस्तै कुरा हो। त्यसो भनेर तपाईँ त्यसो भनिरहँदाखेरि वामदेव गौतमले राखेको तर्क सँग असहमत हुनुभएको अथवा उहाँको लागि ढोका बन्द गरिएको हो? ढोका बन्द होइन, तर उहाँले 3-4वटा कुरा राख्नुभयो। 4वटा कुरा। एउटा निर्वाचित राष्ट्रपति हैन, राष्ट्रपतिले शासन गर्ने निर्वाचित राष्ट्रपति। हामीलाई चाहिँ के लाग्यो भने अहिलेको अवस्थामा निर्वाचित राष्ट्रपति भएका भए केपी ओलीले के गरिसक्थे होला, कति ध्वस्त बनाउँथे होला, सत्ताबाट हट्नुपर्छ भन्ने चिन्ता हुँदाहुँदै त यति गरे भने 5 वर्ष चाहिँ त्यो फाड्न पाउँदा त के उत्पात हुन्थ्यो होला। त्यस हुनाले अहिलेसम्म हाम्रो जस्तो देशमा यस्ता व्यक्तिहरू फेरि आउन सक्ने सत्तामा सम्भावनाले यो सम्भव छैन। त्यो पनि संविधान संशोधनको विषय हो। त्यो कुरा हामी एक्लैले गरेर हुँदैन। दोस्रो, उहाँ पुरै समानुपातिक पद्धति मात्रै, व्यक्ति उठ्ने होइन, व्यक्ति पछि पार्टीले छान्ने, त्यो कुरा पनि संविधान संशोधनकै विषय हो एउटा कुरा। अर्को कुरा, पार्टीभित्र लोकतन्त्र भएन भने त्यो झन् बर्बाद हुन्छ। केही नेताहरूले टिकट पैसामा सिट बेच्न सक्छ, त्यो पनि विकृति आउन सक्छ, लोकतन्त्रको लागि अर्को समस्या हुन्छ। तेस्रो कुरा, संहिताकै बारेमा पनि अलिकति सल्लाह गरौँ। अहिले संहिताको बारेमा सल्लाह मात्रै गरौँ भन्दा पनि मान्छेले नेगेटिभ कुरा बुझ्न सक्छ। के हो संहिता पछाडि फर्कन आँट्यो कि क्या हो भन्ने हुन्छ। यो 3टा कुरा हामीले चाहिँ उहाँहरूलाई भन्यौँ। यो संविधान संशोधनसँग सम्बन्धित विषय हो, यसमा अहिले प्रवेश नगरौँ। महाधिवेशन आइहाल्छ हाम्रो, महाधिवेशनमा छलफल गरौँ, अरू राजनीतिक दलसँग पनि कुरा गरौँ भन्यौँ। अब जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा लैजाने भन्ने उहाँले भन्नुभयो। त्यो आजको परिस्थिति अनुसार त्यो नमिल्दो हुन्छ। जनताको बहुदलीय जनवादको सार वस्तुलाई हामीले त्यसको सार वस्तुको रक्षा र विकास गर्दै, जो गणतन्त्रलाई कायम गर्ने रक्षा र विकास गर्दै अब समाजवादी बाटोमा जानुपर्छ, समाज परिवर्तनको बाटोमा जानुपर्छ, राष्ट्रिय समृद्धिका अभियानहरू चलाउनुपर्छ, असमान गतिविधिहरू जो जनताको बिचमा छ त्यसलाई अन्त्य गर्ने कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। अहिले हाम्रो बिचको फरक यही हो। अहिले त्यसो भए वामदेव गौतमसँगको कुराकानी भन्दा बरु फेरि एकचोटि भीम रावल, घनश्याम भुषाल, योगेश भट्टराईहरूसँग कुरा मिल्छ कि भन्ने छाँटकाट देखिन थालेको। जबकि आज केही मिडियामा भानुभक्त जोशी, अरू झप्पर एकजना उहाँहरू सहितको केही टिमले चाहिँ विरोध सुरु गरिसकेको र नेकपामा यो 10 मुद्दा लागू गर्नुपर्छ भन्ने खालको, तर अध्यक्ष केपी ओलीले अलिकति इग्नोर गरेको अवस्थामा तपाईहरुसँग आन्तरिक कुराकानी हुन सुरु भयो भनेर मिडियामा आउँछ। त्यस्तो केही कुराकानी हुन सुरु भइसकेको छ तपाईहरुसँग कि यो मान्छेहरुको अनुमान मात्रै हो? केही कुरा पनि भयो होला, मैले अब ठ्याक्कै यो यस्तो भएको छ नभनौँ, किनभने यो परिस्थिति पाकोस् हैन, पाकोस्। तर साथीहरु त्यहाँभित्र भइरहेको झुटमुटको खेती र जबरजस्ती ओलीजीले आफ्नो कुराहरू लाद्ने बडो मजाको बनाउनु भयो उहाँले। अहिले विधान अधिवेशन गर्दै हुनुहुन्छ। विधान अधिवेशनमा के कुरा आएछ भने यी सबै केन्द्रीय कमिटीका सदस्यले
अधिवेशनमा भाग लिन पाउने, तर चुन्न र चुनिनलाई चाहिँ तलै जानुपर्ने भनेपछि अब यी साथीहरूलाई तलै बढार्दै भइगयो नि हैन। केपी ओलीको व्यवहार चाहिँ के छ भन्नुलाई नि मैले तपाईलाई भन्नै पर्छ। म चाहिँ जेलदेखि सँगै छु। 2031 सालमा म जेल गएको थिएँ, त्यहाँदेखि म उहाँलाई राम्रो जान्दछु। 32 सालमा विद्यार्थी आन्दोलनमा जेल जाने क्रममा त्यहाँ चिनेर उहाँहरूले नै दिएको विचारबाट हामी झापाली बनेका हौँ। म उहाँको के देख्छु भन्दा संसदमा लामो अवधि रह्यो, संसद विभागको उहाँ प्रमुख, म सचिव, युवा संगठन गर्दा उहाँ संयोजक, म सचिव, धेरै अवधिसँगै छ। तर उहाँको एउटा बानी के छ भन्दा उहाँसँग कुनै जमानामा एउटा मान्छेको कुरा मिलेन भने त्यसलाई जिन्दगीभर लखेट्नुहुन्छ। यी साथीहरूले पनि केही दिनपछि राम्रै लखेटाइ भेट्छन्। तर यो बिचमा नि अब यो मलाई यहाँ तपाईहरुको एउटा रमाइलो भन्ने कि दुःखद भन्ने, केपी ओली टिमलाई घनश्याम भुसाल सहितको टिमले पनि राम्रैसँग गाली गर्यो। भीम रावलहरू असलक्ष्मीलाई गाली नै भनौँ, निकै अपशब्द नै प्रयोग गर्नु भएको थियो। अहिले त्यो नजिक हुनुहुन्छ, उता गएपछि तपाईहरुले पनि कहीँ कतै उहाँहरूलाई चाहिँ आक्रामक ढङ्गले कुरा गरेको सुन्यो। फेरि फर्किने अवस्थामा कतिको सहज बन्ला यो रमाइलो छ के तपाईहरुको? मलाई के लाग्छ भने तत्कालै उहाँहरू फर्केर हामी सँगसँगै बसिहाल्ने स्थिति चाहिँ म देख्दिनँ। त्यस्तो देख्दिनँ। उहाँले के माफी माग्नु पर्यो, सच्चिनु पर्यो, अथवा गल्ती गरि भन्नु पर्यो? राजनीतिमा असम्भव भन्ने चाहिँ हुँदैन हैन, असम्भव भन्ने हुँदैन। तर मैले तत्कालै उहाँहरू फर्किहाल्ने, उहाँहरूलाई पनि अहिले त फेरि 10 बजे लागू भइरहेछ भनेर उहाँहरू बोलिरहनु भएको छ नि त। फेरि उहाँहरू फर्किए पनि तपाईहरुले एक्सेप्ट गर्ने सम्भावना कम छ भन्दा पनि उहाँहरू फर्किने सम्भावना नै कम देख्नुहुन्छ तपाई? उहाँहरू एक त फर्किने सम्भावना कम छ, एक। दोस्रो, उहाँहरूलाई 10 बजे लागू हुन्छ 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 ग्यारेन्टी हुन्छ भन्दै त्यहाँ जाने साथीहरूले 10 बजे त लागू भएन, ओलीजीले झुक्क्याए हामीलाई भन्दै यहाँ आउन त फेरि अलि गाह्रो हुन्छ नि अहिले तुरुन्तै त। त्यो मान्छेले पत्याइदिन नि पर्यो फेरि उहाँहरूको कुरा। समस्या पनि पत्याउने नपत्याउने कुरा त सामान्य भइहाल्यो नि। अब तपाईँ यहाँ नैतिकताको कुरा त खास गरी नेताहरूमा त एकदमै कम देखिँदै गएको अवस्थामा जानु आउनु, ढाँट्नु, झुक्क्याउनु, छक्क्याउनु यो त यस्तो बहुत सामान्य जस्तो लाग्न थाल्यो। एनिवे, अब तपाईँको अब प्रदेश प्रमुख हुने सम्भावना चाहिँ बढेर गयो त? मुख्यमन्त्री हुने सम्भावना अब सामान्यतया हामीले 7वटा प्रदेशमध्ये एउटा प्रदेशमा जनता समाजवादी दल पहिलेदेखि छ, उसको नेतृत्व। 6वटा प्रदेशमध्ये 2-2वटा भाग लगाउने भन्ने सल्लाह भएको हो। त्यसमध्ये काङ्ग्रेसकोले एउटा पाइसकेका छ, माओवादीको 3टा छ। त्यो 3टा मध्ये एउटा माओवादीले पाएको आफ्नो भएको एउटा काङ्ग्रेसलाई दिने, कर्णाली प्रदेशमा दिने भन्ने खालको पनि आन्तरिक सहमति भइसकेका छ। त्यसो हुँदाखेरि अब खाली भनेको 3 र 1 हो, बागमती र 1 हो। त्यसमा हाम्रै भागमा पर्ने कुरा हो र त्यही अनुसारको सल्लाह भएको छ। अब हिजो सँगै बसेर केपी ओली बेठी गई भनेर औँला ठड्याएको अष्टलक्ष्मी साक्य एकजना सिनियर नेता पनि हुनुहुन्छ, कम्युनिस्ट नेता भनौँ, अहिले एमाले नेता भन्दा पनि कम्युनिस्ट नेता भनौँ। तपाईँ पनि एकजना सिनियर कम्युनिस्ट नेता हुनुहुन्छ। अब उहाँलाई पन्साउँदै अब तपाईँ जाँदाखेरिको त्यो कतिको स्वादिलो रमाइलो घटनाक्रम भनेर बुझ्ने त्यो ठाउँका कम्युनिस्टहरूले? मैले पन्छाउने कुरा भएन, विधिले पन्छाउने भयो। अब उहाँले 24 गते भित्र विश्वासको मत लिइसक्नुपर्छ। विश्वासको मतलब उहाँले तपाईले नदिँदा त नपुग्ने हो नि? हो, उहाँको विरुद्धमा हामीले अविश्वास प्रस्ताव दर्ता गरेका छैनौँ, तर उहाँले विश्वासको मत लिइसक्नुपर्छ 24 गते भित्र। विश्वासको मत लिनु भएन भने उहाँ बिदायी हुनुहुन्छ र हामीसँग अहिले 59 संख्या छ, 55 भए सरकार बनाउनु पुग्छ। त्यसो भन्नाले उहाँसँग जम्मा 43 जना छ। 43 जनाले सरकार बनाउन सक्ने कुरा हो, उहाँले थप्ने उपाय नै छैन। त्यसो हुनाले उहाँ बिदा हुनुहुन्छ। बहुत रमाइलो छ है। अब यस्तै हो राजनीतिमा, यस्तो स्वाभाविकै हुँदो रहेछ, स्वाभाविकै लिनु पर्दो रहेछ। तपाईँ हेर्नुहोस्, डाक्टर महातिर मोहम्मदले शासन सत्ता एउटा साथीलाई सुम्पिएर बाहिर निस्के, त्यो साथीले फेरि भ्रष्टाचार गर्यो, अत्याचार गर्यो, अनि अरू राजनीतिक दलसँग मिलेर चुनाव लडे, जिते, आफू त्यहाँ प्रमुख बने,
र त्यो भ्रष्टाचार गर्नेलाई जेल हालेर फेरि आफू बाहिर निस्किन्छ हैन। राजनीतिमा त यस्तो हुँदो रहेछ नि। अहिले कता कता हेर्दाखेरि प्रचण्ड चाहिँ आफ्नो आफ्नो जस्तो, केपी ओली चाहिँ टाढाको जस्तो, दुश्मन जस्तो लाग्छ सर। त्योभन्दा नि घटनाक्रमले व्यवहारले हो, घटनाक्रम व्यवहारले नै हो। म तपाईँलाई बताउँ, ओलीजी आफ्नै नेता भए पनि उहाँले हामीसँग बदलाको भावना लिने व्यवहारहरू गरिरहनु भएको छ भने उहाँ कसरी आफ्नो मान्छे भएर सँगै बस्दैमा आफ्नो हुँदो रहेछ नि त। धेरै श्रीमान श्रीमती सँगै बसेका छन् तर एउटाले अर्कोको हत्यासम्म गरे हुन्छन् हैन, आफ्नै त हो नि। त्यसो हुनाले त्यस्तो हुन्छ। संसदको समस्या चाहिँ तपाईहरु 14 जना, खास गरी तपाईको पार्टीका 14 जना सांसदहरू चाहिँ संसदको समस्या बन्नुभयो। उहाँहरूकै कारणले संसद चलिरहेको छैन। यत्रा थुप्रै विधेयकहरू चाहिँ पारित गर्नुपर्ने अवस्था छ। कति त अब फेल हुने अवस्था पनि पुग्यो होला, 60-65 दिन नागिसकेपछि त्यो अवस्था बन्ला। यस्तो अवस्थामा यस्तो राष्ट्र नै बन्दीको अवस्थामा छ। यतिखेर तपाईहरुले पनि त निकास दिनका लागि केही पहल गर्नुपर्छ होला नि, के गर्नुहुन्छ? अब यसो छ, हामीले निकास दिने भनेको राजनीतिक दलहरूको बीचको बैठक बसाउने, सर्वदलीय बैठक बसाउने कुरा हो। केही दिन अगाडि सर्वदलीय बैठक बसाउँदाखेरि नेकपा एमालेका साथीहरूले बहिष्कार गर्नुभयो। बैठकमै नआएपछि त के लाग्छ? एउटा समस्या त्यो पनि छ। सबभन्दा ठुलो कुरा केपी ओलीजीलाई असाध्यै ठुलो पीडा छ। बालुवाटारमा ढलिमली गरेर बस्नु पाउनु भएको थियो, त्यहाँबाट निक्लेर बालकोट गएर थन्किनु परेको छ। स्वभावैले पीडा छ नि, सबै ठाउँमा चाहिँ यहाँ गर त्यहाँ गर यो दे उदे भनेर बाँड्न पाउनु भएको थियो। त्यो बाँड्ने सबै कुरा खोसियो। त्यो पीडाको अलि दिनसम्म त्यो पोलिरहन्छ। त्यस कारणले गर्दा अहिले यो संसद अवरोध पनि रहिरहला केही समयसम्म। त्यसको निकास के देख्नुहुन्छ तपाईँ? मलाई लाग्छ निकास, म तपाईलाई सर्वोच्चको निर्णय हो। सर्वोच्चको निर्णय त सर्वोच्चले एउटा निर्णय दिइसकेको छ। अन्तरिम आदेश गर्नु नपर्ने भनिसक्यो 14 जनाको बारेमा। अब त्यो मुद्दा वर्षौं 2 वर्ष टाइनिएर गयो, कारण देखाउ आदेश मात्रै दियो। त्यसो हुनाले त्यो मुद्दाको सम्बन्धी कुरा त अगाडि बढ्यो। अब सरकार बनाउनलाई बाधा छैन, त्यो खालको स्थिति छ। अब उहाँहरूले सर्वोच्चले अहिले हाम्रो अनुकूलको अहिले निर्णय दिए भनेर नि हुने कुरा भएन। त्यस्तो खालको स्थिति छ। त्यसो हुनाले अलिकति लामो प्रोसेसमा गइसक्यो। उहाँहरू दुईटा मात्रै प्रश्न गर्छु यहाँसँग, अनि म कार्यक्रम लगभग टुङ्ग्याउँछु। तपाईहरुले सुरुमा चाहिँ माओवादी पार्टीसँग एकताको लागि झन्डै पहल गरेको जस्तो देखिन्थ्यो, अथवा वृहत कम्युनिस्ट एकताको कुरा गरेर तपाईहरु त्यो गरिरहनु भएको थियो। पछिल्लो समय चाहिँ त्यसो गर्यो भने एमालेबाट जसरी तपाईहरुलाई एउटा आकर्षण, जुन विभाजनको एउटा आकर्षण थियो, त्यो चाहिँ घट्ने र माओवादीमा जान्छौँ भने चाहिँ हामी एमालेमै बरु बस्छौँ भन्ने खालको माहौल देखेपछि तपाईहरु होइन त्यस्तो होइन, हामी छुट्टै पार्टी हो, हामी बरु कार्यगत एकता गर्छौँ, उहाँहरूसँग पार्टी एकता चाहिँ गर्दैनौँ भनेर स्ट्यान्डमा अडिनु भयो भनेर मान्छेहरूले भन्छन्। यो यथार्थ हो? होइन, हामीले सुरुदेखि नै भनेका छौँ। किनभने सर्वोच्च अदालतले फाल्गुन 23 गते हामीलाई छुट्याइदियो, माओवादी केन्द्र र हामीलाई छुट्याइदियो। त्यो छुट्याइदिसकेपछि हामीले माओवादीको कार्यालयमै गएर बसेर हामीले भन्यौँ हामी अब तपाईहरु हामी छुट्यौँ, हामी एमालेहरू आफ्नै पार्टीमा फर्क्यौँ। फाल्गुनको 28 गते केपी शर्मा ओलीले बैठक बोलाउनुको साँटो केही मान्छेहरूलाई बोलाउनु भयो, आफ्नो यसम्यानहरूलाई। उहाँले आफ्नो निर्णय गर्न थाल्नुभयो र भनिदिनु भयो अध्यक्ष र महासचिव बाहेक अरू सबै पद खारेज, महाधिवेशनले निर्णय गरे पद, चुनावबाट आएको पद खारेज भनिदिनु भयो। उहाँ एउटा राजा महाराजाले झैँ गरी घोषणा गर्न थाल्नुभयो। चैत्र 7 गते फेरि अर्को बैठक बसाउनु भयो, महाधिवेशन आयोजक कमिटी बनाउनु भयो। महाधिवेशन आयोजक कमिटी बनाउने हाम्रो विधानमा कहीँ व्यवस्था छैन। विधान अधिवेशन महाधिवेशन बोलाउनु पाइन्छ तर आयोजक कमिटी बोलाउनु पाइँदैन। त्यही कुरा सच्याएर अहिले विधान अधिवेशन भनेर बोलाउँदै हुनुहुन्छ। त्यसो हुनाले यी सबै काम के गर्नु त, आफूलाई बलियो कसरी बनाउन सकिन्छ उहाँको भनाइ नै हो। तिमीहरूको बहुमत हुने बैठकमा म भाग लिन्न, म बैठक बोलाउँदिन र तिमीले जे निर्णय गर्छौ गर, म त्यो निर्णय मान्दिनँ। अब यो पार्टीको अध्यक्ष बैठक बोलाउँदिन भन्छ, बहुमतको निर्णय मान्दिन भन्छ, अल्पमतमा पर्ने गरी म त्यो कमिटीमै बस्दिन भन्छ। अनि कस्तो संगठन चलाउने हो? समस्या त्यहाँनिर हो। तिनै समस्याले आजसम्म यो ठाउँमा ल्याइपुर्यायो। तर हामी छुट्टै पार्टीको रूपमा छुट्टै अस्तित्व कायम गर्दै अगाडि बढ्छौँ। सक्दाखेरि हामी धेरै कम्युनिस्टहरूलाई एक ठाउँमा बताउने
जोड्ने कोसिस गर्छौँ। अब विशेष गरी अहिले हामी मलाई लाग्छ भविष्यकोमा 3वटा मोर्चा हुन सक्छ। काङ्ग्रेस एउटा छुट्टै चुनाव लड्ला, हामी माओवादी केन्द्र र जनता समाजवादी दल, राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसीजीहरूको पार्टी हामी एउटा टिम भएर जाउँला। अब केपी ओलीजी, कमल थापा र महन्त ठाकुरहरू एउटा प्यानल भएर जालान्। अबको समीकरण त्यस्तो हुन्छ जस्तो लाग्छ चुनावी गठबन्धन। हेरौँ अब अन्तिममा तपाईहरूले एमसिसी को बारेमा निर्णय गरोस्, सत्ता पक्षले गरोस् अनि हामी निर्णय गर्छौँ भनेर प्रमुख प्रतिपक्षले भनिरहँदा तपाईँहरूले निर्णय गर्नुभएछ एमसिसीलाई चाहिँ यसै नै पारित गर्न सकिन्न भनेर। त्यसलाई निकै राम्रो टुलको रूपमा प्रयोग गरिएको छ। तपाईँहरूले अस्ति एमसिसी को उपाध्यक्षसँग भेट हुँदाखेरि यसै नै कुरा राख्नुभयो कि यो बिचमा तपाईँहरूको निर्णय परिवर्तन भएको? होइन, हामीले यो एमसिसी को कुरा आउने बित्तिकै एमालेमै हुँदा हाम्रो नेता झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलमा प्रदीप गेवाली र भीम रावलजी थिए। त्यो कार्यदलले केही मुद्दाहरू, संशोधन योग्य मुद्दाहरू छन्, यो संशोधन नगरिकन पारित गर्न सकिन्न भनेको थियो। त्यही कुरालाई आधार बनाएर सरकारले प्रश्न पनि गर्यो। तर त्यसको उत्तरहरू अन्तिममा के भन्यो, एमसिसी जो मिलेनियम च्यालेन्ज त्यो कम्प्याक्टकै तर्फबाट पनि के भनियो त भन्दाखेरि संशोधन हुँदैन भन्ने कुरा भएपछि हामी संशोधन नभएसम्म पारित गर्न हामी नसक्ने, उनीहरूले संशोधन हुँदैन भनेपछि यो केस यतिकै पेन्डिङ भयो जस्तो लाग्छ मलाई। तपाईहरुको एमसिसी को कारणले सत्ता गठबन्धन जुन छ त्यसमा समस्या ल्याउने अर्को जुन पक्षले समस्या आओस् भन्ने चाहिरहेको छ, त्यो सम्भावना केही देखिन्छ तपाईहरुकै कारणले अथवा कसैको चाहनाको कारणले? संशोधन त हामी पनि भोट हाल्दैनौँ भनेको छ नि त ओलीजीले पनि। संशोधन नभइकन त हामी भोट हाल्दैनौँ। यो गठबन्धन भत्काउन सकिन्छ कि भन्ने प्रयत्न त होला, तर त्यो एमसिसीसँग सम्बन्धित विषयलाई लिएर हामी के पनि भन्छौँ भने यो एमसिसी कारणले नेपाल र अमेरिकाको बिचको सम्बन्ध राम्रो पनि हुँदैन। एमसिसी त एउटा सानो प्रोजेक्ट न हो, एउटा सानो प्रोजेक्ट हो र यो एमसिसी को बारेमा धेरै संदिग्ध पनि भयो, धेरै शङ्का गर्ने ठाउँहरू पनि भयो। त्यसले हामी यो युरोपको बेल्जियम जस्तो देश हो, हामी दुई ढुङ्गाको तरुल जस्तो। अब प्रथम विश्वयुद्धमा बेल्जियम ध्वस्त भए जस्तै हामी ध्वस्त हुने खतरा पनि आउन सक्छ। हामीले त धेरै रणनीतिक महत्त्वको ठाउँमा बसेका नाताले दायाँ बायाँका सिलको सिद्धान्त समुद्र पालना गरेर राष्ट्रिय हितलाई हेर्दाखेरि पनि सजिलो छैन। त्यो धेरै ठुलो पैसा पनि होइन, 56 अर्ब भने एउटा प्रदेशको 1 वर्षको बजेट मात्रै हो। त्यो पनि हामीले पनि हाल्नुपर्छ फेरि। अब यो चाहिँ मैले अन्तिमै प्रश्न गरेँ के रे, खास गरी हामी अहिले अमेरिकामा बसिरहेका छौँ, यो नेपालभन्दा बाहिर बसेका सर्टेन देशका मान्छेहरूले दोहोरो नागरिकताको लागि निकै लामो समयदेखि लबिङ गरिरहेका छन्। अब तपाईँ सत्तारूढ पार्टीको मान्छे, तपाईँको अब प्रधानमन्त्रीसँग कुराकानी हुन्छ अथवा मन्त्री परिषदका साथीहरूसँग कुराकानी हुन्छ, तपाईँ आफू पनि एउटा मुख्य जिम्मेवार पदमा जाने लगभग त्यो देखिएको छ। यो बेलामा तपाईँ एकजना यसै पनि प्रभावशाली नेता, दोहोरो नागरिकताको विषयमा चाहिँ एक खालको लबिङ गर्ने अथवा त्यसको बारेमा एउटा औपचारिक धारणा बनाएर अब यसलाई एक्सनमा लानुपर्छ भन्ने ढङ्गबाट काम गर्नुपर्छ भन्ने यहाँलाई कतिको लागेको छ? छैन भने त्यसको बारेमा केही लागिदिनुहुन्छ? संविधान निर्माण गर्दा हामीले यो राजनीतिक भोटिङ राइट बाहेक अरू सबै गर्न पाउने गरी हामीले त्यो नागरिकताको कुरा राखेका छौँ। संविधान निर्माण गर्दा 72 सालमा संविधान सभाले संविधान जारी गर्दा यो धेरै आवाज उठिसकेपछि म पनि धेरै देशमा गएको छु। अमेरिका जाँदा साथीहरूले उठाउनु भएको छ, अस्ट्रेलिया जाँदा उठाउनु भएको छ, बेलायत जाँदा उठाउनु भएको छ, धेरै देशमा जाँदाखेरि साथीहरूले उठाउनु भएको छ। एनआरएन क्षेत्रका सबै नेता साथीहरूसँग धेरैवटा मिटिङमा नि भेट भएको छ। त्यस्तो छ। अब त्यही उपलब्धि हो। लामो अवधिदेखिको छलफलबाट भोटिङ राइट बाहेक एउटा मान्छेले संसारमा 2टा देशमा भोट दिँदैन, 2टा देशमा राजनीतिक अधिकार प्रयोग गर्दैन। सायद भोटिङ राइट त मागेको पनि छैन जस्तो लाग्छ मलाई। हो, त्यही। हजुर,
सांस्कृतिक अधिकार जो छ नि, अन्य सबै अधिकार, व्यापार व्यवसाय गर्ने, सांस्कृतिक गतिविधिमा भाग लिने, यी सबै अधिकार अहिलेको संविधानले दिएको छ। अब त्यसलाई मेटेरियलाइज गर्न कानुन पनि बनाउनु पर्छ। एक्ज्याक्टली त्यो बनाउनु पर्छ। त्यो कानुन बनाउने कुरामा चाहिँ अलि ढिलो भएको छ। चाँडै गरियो भने यो सायद तपाईँले प्रश्न गर्नै पाउनुहुन्न थियो। हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि। अन्तिममा तपाईँको यो आज हाम्रो भेटघाट खास गरी डिसी नेपाल हेरेर बसिरहेका दर्शक महानुभावले छोटकरीमा के भन्नुहुन्छ? अब डिसी नेपालले मलाई अवसर दिनुभयो, दाहालजीसँग मेरो चिन्जान हुने पनि मौका मिल्यो। म सबै अब यो माध्यमबाट संसारभरि, अझ खास गरी अमेरिकामा बसेर अब विभिन्न पेसा व्यवसाय अध्ययन आदि गरेर बस्नुभएको सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अभिवादन छ, नमस्कार छ। हामी भर्खरै विद्रोह गरेर एउटा नयाँ पार्टी निर्माण गरेका छौँ। यो पार्टीप्रति सकारात्मक भइदिनु होला र हामीलाई सल्लाह सुझाव पनि दिनुहोस्, यो पार्टी यसरी हिँडोस्, यो काम गर्न सकोस् र विगतमा तपाईँहरूले भनेका कुरा पुर्याउनु भएको छैन, यो पटक चाहिँ पुर्याउनुहोस् है, यो कुरा गर्नुहोस् भनेर हामीलाई बाटो देखाउनु भयो भने हामी त्यो काममा अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। म तपाईँलाई भन्दाखेरि म एउटा प्र्याक्टिकल म्यान हुँ। सानो उमेरदेखि 16-17 वर्षको उमेरदेखि राजनीतिक यात्रामा आएँ। आजसम्म अब झन्डै 47-48 वर्ष भइसक्यो। कन्टिन्यू लागेकै छु। निरन्तर लाग्ने क्रममा पनि कमसेकम त्यो गाउँका जनताको जीवनस्तर कसरी परिवर्तन गर्न सकिएला भन्ने चिन्ता सधैँभरि हुन्छ, बोकिया छ। त्यो कुरामा त्यहाँका साथीहरूको पनि भावना, मद्दत आओस्। र मैले 3 वर्ष अगाडि बेलायतमा जाने बेलामा भनेको थिएँ साथीहरूलाई, त्यो म यहीँ पनि भन्छु, तपाईँ नेपालको माटोमा जन्मिँदा तपाईँको आमाको शरीरबाट 2 किलो रगत बगेको छ। त्यो 2 किलो रगत बगेको भूमिलाई नबिर्सनुहोस् है, नबिर्सनुहोस्। तपाईँ संसारको धेरै ठुला ठाउँमा बस्नुहोला, धेरै राम्रा महलमा बस्नुहोला, धेरै कमाइ गर्नुहोला, जे भए पनि तपाईँ नेपाली हो। तपाईँ नेपाली हो, त्यहाँ भन्दा म नेपाली हुँ भन्नुपर्छ। अहिले अमेरिकन नागरिक बन्नु होला, नागरिक बन्नु होला, तपाईँ 2 नम्बरको हो, त्यहाँ 1 नम्बरको नागरिक हुँदैन। तपाईँ नेपाली हो, त्यसो नेपाली भएर सोचिदिनुहोस्, हामीलाई पनि सम्झिदिनुहोस्, यति भन्न चाहन्छु। हस्, दर्शक महानुभावहरू, तपाईँहरू कार्यक्रम द ब्रिज टक हेर्दै हुनुहुन्थ्यो। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे। उहाँसँगको आजको हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया राखिदिनु होला। मलाई पनि आजको कार्यक्रम द ब्रिज टकबाट अर्जुन दाललाई पनि बिदा दिनुहोस् र मेरो अतिथिलाई पनि नमस्ते। हस्, नमस्कार।